नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपाती मल्सिनाको स्वागत छ। चुनाव 79 अब 4 दिन बाँकी। आज 2079 साल कार्तिक 30 गते बुधबार मंसिर कृष्ण पक्षको अष्टमी तिथि सन् 2022 नोभेम्बर 16 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुनावको प्रचार भोलि मध्यरातसम्म मात्रै। मतदान स्थलको 300 मिटर वरिपरि राखिएका प्रचारका सामग्री हटाउनु पर्ने। मतदान केन्द्रमा क्यामेरा र मोबाइल निषेध। चाडपर्वमा स्वदेश आएकाहरूलाई चुनावले रोक्न सकेन। कामका लागि फेरि भारत पस्दै आफ्नै ठाउँमा बस्न मन भए पनि काम नपाएको र दलहरूले पनि व्यवस्था गर्ने गरेका गुनासो। अहिले पनि विकास गरेको छैन। बाध्यतामै हामीले विदेश जानु परेको छ। कसलाई होला आफ्नो देश ठाउँ छोडेर जन्मभूमि छोडेर जानुपर्ने। हाम्रो पनि अब नोकरी छुट्ने भयो नि, त्यही कमाएर खाने मान्छेको। साना किसान सरकारी अनुदानको पहुँचभन्दा बाहिर। 69% पशु व्यवसायीले अनुदान पाएनन्। किसानका नाममा राजनैतिक पहुँच भएकाले सुविधा लिँदै। रुसी विदेश मन्त्रीले G20 सम्मेलन छोडे लगत्तै युक्रेनको राजधानी किभमा आक्रमण। युद्धलाई लिएर रुसको निन्दा। क्षतिको खर्च तिर्नुपर्ने अन्तर्राष्ट्रिय आह्वानलाई रुसद्वारा अस्वीकार। र नेपाल र पाकिस्तान बीच आज मैत्रीपूर्ण फुटबल खेल हुँदै। युएईसँगको दोस्रो एकदिवसीय क्रिकेट आज। श्रृङ्खला जोगाउन नेपाललाई जित्नै पर्ने दबाव। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-45-23-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज विभिन्न अवार्डहरूद्वारा सम्मानित। पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे BBA, BCA र BCIS मा केही सिट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौं। सम्पर्क फोन 071 410 380 410 479। मोबाइल 98 570 75 029 98 570 20752। Education for better life. Crimson College of Technology CCT बुटवल 11 देवीनगर। महका मसला दरबार फुडको उत्पादन अर्ग्यानिक स्वादमा छन् खाना सबै टक्क मिठो बनाउने आशाला महका मसला। दरबार फुड्सको महक मसाला दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। Royal Taste with Darbar Food, a quality product of Mankamana Group.
बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 2 खण्ड 6 अनुसार बालबालिकालाई राजनैतिक प्रयोजनका लागि संगठित गर्ने वा हडताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गर्ने कार्यलाई बालबालिका विरुद्धको कसूर मानेको छ। यस्तो गर्ने जो कोहीलाई 75,000 रुपैयाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुन्छ। कुनै पनि बालबालिकालाई दलगत वा अन्य राजनीतिक गतिविधिमा संलग्न नगरौं, नगराऊ। निर्वाचनमा बालबालिकालाई दलगत वा अन्य राजनीतिक प्रयोग गरिएको पाइएमा नजिकैको निर्वाचन कार्यालय वा राष्ट्रिय बाल अधिकार परिषद वा बाल हेल्पलाइन 1098 वा बालबालिका खोज तलास समन्वय केन्द्र 104 मा तत्काल उजुरी गरौं। बाल अधिकारको संरक्षण र प्रवर्धनमा सहभागी बनौं। राष्ट्रिय बाल अधिकार परिषद। हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। युवा डिजी सेभिङ्स छ है एकदमै बेस्ट, खोजे जस्तै सेभिङ्स अकाउन्ट बेटर देन द रेस्ट। प्रस्तुत छ एनएमबी युवा डिजी सेभिङ्स फर द नेक्स्ट जेन युथ। पाउनुहोस् फ्री इन्टरब्याङ्क फन्ड ट्रान्सफर, फ्री डेबिट, क्रेडिट र डलर कार्ड इस्युएन्स, फ्री मेरो शेयर, डीम्याट, सीआरएम, एएसबीए र साथै डिजिटल पेमेन्ट्समा एक्साइटिङ क्यासब्याक। हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका उम्मेद्वार र राजनैतिक दलले बिहिबार मध्यरातसम्म मात्रै चुनाव प्रचार गर्न पाउने भएका छन्। निर्वाचन कसुर तथा सजाय ऐनमा मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना पूरा नभएसम्म कुनै उम्मेद्वार र राजनैतिक दलको पक्ष वा विपक्षमा मत माग्न नपाउने व्यवस्था छ। दल तथा उम्मेद्वारले चुनाव प्रचार कार्तिक 17मा शुरू गरेका थिए। निर्वाचन आयोगले बिहिबार मध्य रातपछिको अवधिलाई विशेष समयका रूपमा व्याख्या गरेको छ। विगतमा यसलाई मौन अवधि भनिन्थ्यो। कानूनमा मौन अवधि भनेको रहेनछ, शून्य समय पनि भन्यौं, तर 48 घण्टा भनेको स्थिर समय हो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भन्नुभयो, आइतबार बिहान 7 बजे मतदान शुरू हुने भएकाले बिहिबार 1 गते राति 12 बजेदेखि चुनावको प्रचार प्रसार निषेध हुनेछ। यस अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ संगठनले चुनाव प्रचार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी गर्न पाउने छैनन्। निर्वाचन आचार संहिता अनुसार बिहिबार मध्यरातिदेखि सामाजिक सञ्जाल, अनलाइन, छापा, कुनै पनि माध्यमबाट राजनीतिक दल र उम्मेद्वारको पक्ष वा विपक्षमा सन्देश, सूचना, प्रचारका सामग्री पोस्ट शेयर गर्न पाइने छैन। मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार सामग्री पनि हटाउनु पर्ने हुन्छ। निर्वाचन सुरक्षाका लागि भन्दै चुनाव हुनु 72 घण्टा अगाडि अर्थात बिहिबार रातिदेखि देशका सबै नाका बन्द गरिनेछ। बन्द नाका मतदान सकिएपछि मात्रै खुला गर्ने अभ्यास रहेको छ। चुनावको प्रचार भोलि मध्यरातसम्म मात्रै दलका नेता तथा कार्यकर्ता र उम्मेद्वारले गर्न पाउनेछन्। यस्तै निर्वाचन आयोगले मतदान केन्द्रमा क्यामेरा र मोबाइल निषेध गरेको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य चुनाव अन्तर्गत मंसिर 4 गते हुने मतदानमा सहभागी हुने मतदाताले मतदान केन्द्रमा जाँदा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु रोक लगाउने निर्णय निर्वाचन आयोगले गरेको हो। मतदान केन्द्रमा निषेधित वस्तु मा कारबाही गर्न निर्देशन दिइएको छ। 2046 सालको जनआन्दोलन पछिका हरेक संसदीय चुनावमा महिला उम्मेद्वारको मुद्दा ठूलो हुने गरे पनि दलहरूले प्रत्यक्षतर्फ महिलालाई सीमित सिटमै खुम्च्याउने गरेका छन्। 2048 को चुनावदेखि दुवै संविधान सभा सदस्य चुनाव र संविधान जारी पछिका दुवै प्रतिनिधि सभा सदस्य चुनावमा जनसंख्या र मतको तुलनामा महिला उम्मेद्वार निकै कम देखिएका छन्। प्रत्यक्षतर्फको टिकट वितरणमा ठूला दल महिलाप्रति अनुदार छन्। नेपालको राजनीतिमा महिला प्रतिनिधित्वको क्रान्तिकारी इतिहास भए पनि दलहरूले पछिल्लो समयमा त्यसलाई बराबरी अगाडि नबढाउँदा अवस्था निराशाजनक छ। महिलालाई केवल समानुपातिकमा समेट्ने कमजोर वर्गभित्र स्थापित गरिएको छ। जनसंख्या र मतदाताको अङ्कगणितमा महिलाको संख्या आधा छ, तर 2048 देखि 2079 सम्मका प्रतिनिधि सभा सदस्य चुनावमा ठूला दल अनुदार हुँदा महिला उम्मेद्वारको संख्या 5 देखि 10% मै सीमित छ। संविधानले सुनिश्चित गरेको संसदमा 33% प्रतिनिधित्व समानुपातिक प्रणालीबाट पुर्याउने गरेका छन्। प्रत्यक्षमा महिला 2048 देखि 79 सम्म सधैँ उपेक्षित शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। गएको वैशाखमा सम्पन्न पालिका चुनावमा 500 मेट्रिक टन भन्दा बढी कागज प्रयोग भएको थियो। आसन प्रतिनिधि
सभा तथा प्रदेशसभा चुनावका लागि 850 मेट्रिक टन कागज खरिद गरिसकिएको छ। चुनाव सकिएपछि मतपत्र सहितका कागजको व्यवस्थापन कसरी गरिन्छ? निर्वाचन आयोगको सोझो जवाब छ, मुद्दा लाग्ने म्याद नागेपछि धुलाइन्छ। तर आयोगले धुल्याउने नाममा मतपत्र जलाएर नष्ट गर्दै आएको छ। मुद्दा लाग्ने म्याद नागेपछि आयोगले सबै मतपत्र सरकारी कागज धुल्याउने नियमहरू 2027 अनुसार जलाउने गरेको विगत छ। यसरी जलाउँदा वायु प्रदूषण हुने संविधानले व्यवस्था गरेको हरेक नागरिकले स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको हनन हुने भन्दै यो नियममा भएको व्यवस्था हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। कानून शास्त्रका विद्यार्थी ऋतिक यादव र रितेश पन्थीले निर्वाचन आयोग र प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउँदै सर्वोच्चमा सोमबार रिट दायर गरेका हुन्। 2078 साल असारको पहिलो हप्ता अवैध रूपमा कोलम्बियाबाट ब्राजिल छिर्ने क्रममा भएको डुङ्गा दुर्घटनामा 7 नेपालीको ज्यान गएको थियो। त्यही क्षेत्रमा फेरि उस्तै प्रकृतिको घटना भएको छ। गएको आइतबार भएको डुङ्गा दुर्घटनामा 3 नेपाली, 2 बङ्गलादेशी र 1 भारतीय बेपत्ता रहेका छन्। उनीहरूको ज्यान गएको हुन सक्ने अनुमान भइरहँदा नेपाल सरकार भने दुर्घटनाबारे नै बेखबर छ। कोलम्बियाबाट अवैध रूपमा ब्राजिल पस्न हिँडेका 1 दर्जनभन्दा बढी डुङ्गामा सवार थिए। दुर्घटनामा बाँचेका 1 नेपालीका अनुसार पनामाका जलसेनाले रोक्न खोजेपछि भाग्दा उनीहरूको डुङ्गा अर्को डुङ्गासँग ठोकिएको थियो। यो दुर्घटनापछि बेपत्ता हुनेमा रुकुम पश्चिमको बाफीकोट 7 का 25 वर्षीय प्रदीप खत्री, मुसीकोट 5 का अन्दाजी 40 वर्षका रमेश गौतम र प्युठानका काले गिरी छन्। स्रोतका अनुसार अमेरिका जान हिँडेका धेरैजसोले नेपालमै रहेका एजेन्टलाई किस्ता किस्तामा रकम बुझाएको र धेरैजसोले 20 देखि 25 लाख रुपैयाँ खर्च गरिसकेको देखिन्छ। क्यारेबियनमा डुङ्गा दुर्घटना, 3 नेपाली सहित 7 जना बेपत्ता भएको यो खबर कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। आदरणीय मतदाताहरू, जय नेपाल। म विमलेन्द्र दिदी। यसपालिको निर्वाचनमा प्रतिनिधि सभाको लागि म समानुपातिक तर्फबाट उम्मेदवार भएको छु। तपाईहरूले भोट खसाल्न जाँदा पालै पालो गरी 4 पटक भोट खसाल्नुपर्छ। पहिलो पटक र तेस्रो पटक प्रत्यक्षको लागि, दोस्रो पटक र चौथो पटक समानुपातिकको लागि। समानुपातिकको मतपत्र कालो रङको हुनेछ। समानुपातिकको मतपत्रमा रुख चिन्हमा स्वस्तिक छाप लगाई भोट खसालिदिनु होला। तपाईँहरूको जित हुनेछ, काङ्ग्रेसको जित हुनेछ, संहिताको जित हुनेछ, लोकतन्त्र र गणतन्त्रको जित हुनेछ, संविधानको जित हुनेछ। प्रत्यक्षतर्फको लागि रातो मतपत्रमा गठबन्धनको उम्मेदवारहरूको चिन्ह अनुसार स्वस्तिक छाप लगाई भोट खसालिदिनु होला। धन्यवाद। जय नेपाल। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। मेक लाइफ बेटर जब हुन्छ घरमा उपयोग बेटरको। मेक लाइफ बेटर तब शोभा बढ्छ हरेक किचनको। मेक लाइफ बेटर राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। Better Home Appliances, make life better. आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म रवि लामी छानेको नमस्कार।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा घण्टी चुनाव चिन्हमा मतदान गरेर परिवर्तनको सारथी बन्न सबैमा हार्दिक अनुरोध गर्दछु। दाजुभाइ दिदी बहिनी छोडौ बिगर्नेलाई, घण्टीमा भोट हालौ अनि जिताउ इमानदारलाई, घण्टीमा भोट हालौ अनि जिताउ इमानदारलाई। नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। टक्कन टुक्कन गरी गरौँ है लगानी, आत्मनिर्भर हुने गरी बसालौँ है बानी, मेहनतले कमाएको हजुरको आम्दानी सुरक्षित ठाउँमा है हजुर, गरौँ है लगानी गर्न अनुभवी दक्ष व्यक्ति तथा है संस्था चाहिन्छ। यसरी मात्र गरेमा लगानी उच्च प्रतिफल है पाइन्छ। सानीमा क्यापिटलमा छन् है ए हजुर विज्ञ र दक्ष सबै जनशक्ति। सानीमा म्युचुअल फन्डमा लगानी गरी तनावबाट पाउनुहोस् है मुक्ति। अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई, अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई। हालै आवेदन खुलिरहेको सानीमा ग्रोथ फन्डमा मेरो शेयर तथा सियासबा सदस्य संस्थाहरूबाट लगानी गर्न सकिनेछ। लगानी गर्ने गरौँ बानी, सानीमा म्युचुअल फन्डलाई छानी। म्युचुअल फन्डमा गरिने लगानी जोखिममुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुनावको प्रचार भोलि मध्यरातसम्म मात्रै, मतदान स्थलको 300 मिटर वरिपरि राखिएका प्रचारका सामग्री हटाउनुपर्ने, मतदान केन्द्रमा क्यामेरा र मोबाइल निषेध, चुनावका लागि भोलि मध्यरातीदेखि नाकाबन्द हुने, कोलम्बियाबाट ब्राजिल छिर्ने क्रममा भएको डुङ्गा दुर्घटनामा 3 जना नेपाली बेपत्ता लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। साना किसान सरकारी अनुदानको पहुँच बाहिर रहेको गुनासो भइरहँदा व्यावसायिक किसानको अवस्था पनि उस्तै देखिएको छ। 69% व्यावसायिक किसान सरकारी सहुलियत अनुदानबाट वञ्चित भएको एक सरकारी तथ्याङ्कले देखाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय र केन्द्रीय तथ्याङ्क विभागले संयुक्त रूपमा मध्यम र ठूला पशुपालन व्यवसायमा गरेको सर्वेक्षणमा यस्तो देखिएको हो। व्यावसायिक पशुपालन एकीकृत सर्वेक्षण 2078 अनुसार 68.7% व्यवसायले पशुपालनका लागि सरकारबाट सहुलियत अनुदान पाएका छैनन्। बैंक तथा वित्तीय संस्थाबाट ऋणको सुविधा भए पनि धेरै जसोले नपाएका हुन्। जानकारका अनुसार ऋण पनि वास्तविक किसानले पाउँदैनन्। किसानको नाममा राजनैतिक पहुँच भएकाले सुविधा उपभोग गरिरहेको उनीहरूको दाबी छ। सरकारी सहुलियत अनुदान अन्तर्गत गाई भैँसी पाल्न अनुदान दिइने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। आहारामा पनि अनुदानको सुविधा छ। दूध उत्पादन, गोठ बनाउन, घाँस बिउ बेर्ना दिन र पाठापाठी किन्नलाई समेत अनुदानको सुविधा छ। तर यी सुविधा साना किसानको पहुँचमा पुगेका छैनन्। 69% पशु व्यवसायी सरकारी अनुदान बाहिर रहेको खबर कान्तिपुर दैनिकले छापेको छ। मंसिर 4 गते हुने चुनावका लागि उम्मेद्वारहरू नागरिकको घर दैलोमा पुगिरहेका छन्। आफ्ना विभिन्न एजेण्डा र बाचाहरू बोकेर उम्मेद्वार घर दैलोमा पुगिरहँदा कतिपय नागरिक पनि परिस्थिति र बाध्यताले रोजगारीका लागि भारत गइरहेका छन्। दशैं तिहार मनाउन घर फर्किएका नागरिक चुनावको दिन नजिकिँदै गर्दा पनि भारत गइरहेका छन्। उम्मेद्वारहरू घर दैलो पुगेर भोट मागिरहँदा पनि भारत जानेहरूलाई उनीहरूले रोक्न सकेका छैनन्। कैलालीबाट उज्यालो सहकर्मी सीताराम ओझाको रिपोर्ट। दशैं तिहार मनाउन प्रवासबाट गाउँ फर्केका नागरिक चुनावकै मुखमा फेरि भारत गइरहेका छन्। यति बेला नेपाल भारत सीमा नाकाहरूमा दैनिक हजारौं नागरिक रोजगारीका लागि भारत गइरहेका भेटिन्छन्। पारिवारिक बाध्यता र परिस्थितिले मंसिर 4 गते भोट हाल्ने रहर हुँदाहुँदै पनि भारत जानु परेको अछामका निराजन खड्काको गुनासो छ। सरकार नाता गोता लगाएर उनीहरूलाई मात्र सपोर्ट गर्छ, उनीहरूलाई अब धेरै गर्छ। हामी जस्तोकोलाई अहिलेसम्म सरकारले हेरेको पनि छैन कि आउँछ, किनकि नेपालमा हजारौं यता आइसके, अहिले पनि विकास गरेको छैन। बाध्यतामै हामीले विदेश
जानु परेको छ, कसलाई होला आफ्नो देश ठाउँ छोडेर आफ्नो जन्मभूमि छोडेर जानुपर्ने विदेशतिर बाध्यता, आफ्नो आमा बुवासँगै बस्ने रमाउनु सबैलाई उ छ। भोट माग्न दलका उम्मेद्वारहरू मतदाताको घर दैलोमा गइरहेका बेला सुदूरपश्चिमका सीमा नाका भएर हजारौं नागरिकहरू रोजगारीका लागि भारत जाने क्रम बढेको छ। चाडपर्व मनाउन आएकाहरूलाई गाउँमा बसेर केही काम नपाइने र ढिलो गए भारतमा आफूले गर्दै आएको नोकरी पनि छुट्ने डर छ। त्यसैले घर परिवार र बालबच्चा पाल्नका लागि चुनावमा भोट हाल्नु भन्दा पनि पेट पाल्नका लागि फेरि भारत गइरहेको कैलालीकी पूजा चौधरी बताउनुहुन्छ। तिहारमा नआएको हाम्रो पनि अब नोकरी छुट्ने भयो नि, त्यही कमाएर खाने मान्छेको। नेपाल भारत आवागमनका लागि मुख्य नाकाका रूपमा रहेका कञ्चनपुरका डोके बजार गौरीफन्टा र गड्डा चौकी बनवासा भएर अहिले दैनिक हजारौंको संख्यामा नेपाली नागरिक भारत गइरहेका छन्। आफ्नै ठाउँमा रोजगारी सिर्जना गर्ने भन्ने उम्मेद्वारको प्रतिबद्धता अनुसार काम गर्न नसक्दा आफूहरू विदेशिनु परेको नागरिकको दुखेसो छ। कैलालीका भागीराम चौधरी कामै नपार्थ आजसम्म कसैले हेर्दैनन्। भोट माग्ने बेला चाहिँ घर घरमा आउँछन् तर कसै त्यसो चासो गर्दैन। जितेपछि पहिलेको चुनावमा मत दिई जिताइएका जनप्रतिनिधिले उपलब्धिमूलक काम गर्न नसकेकाले फेरि मत दिनकै लागि आफूहरू बेरोजगार बस्न नसकिने भारत जान लागेका नागरिकहरूको भनाइ छ। भारत जान लाग्नुभएका विवश चौधरी अब यहाँ पैसा कमाएर देखिँदैन भनौँ, बाहिर जानुपर्ने बाध्यता हुन्छ। नेपालका नेताहरू आफ्नै पेट भरेर ठिक्क हुन्छ, युवाहरूलाई रोजगार केही छैन। राजनीतिक दल र उम्मेद्वारहरूले सार्वजनिक गरेका चुनावी घोषणा पत्रहरूमा रोजगारी सिर्जना गर्ने भनिएको छ। सुदूरपश्चिमका उम्मेद्वारले भारत जाने क्रमलाई रोक्ने एजेन्डा पनि अघि सारेका छन्। त्यही एजेन्डा अनुसारको काम उम्मेद्वारले गर्छन् भन्ने विश्वास नभएकै कारण चुनावको मुखमा पनि नागरिक कामको लागि भारत जान बाध्य छन्। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। खुसी छरिन्छ घरैभरि साथ हिमस्टार सधैँभरि विश्वासको छ नाता सन्तुष्टिको छ वाचा छ हिमस्टार जीवनभरि छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार खुसियाली छाउँछ अपार। हिमस्टार जसलाई म आफ्नो भन्न सक्छु। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट काठमाडौँ। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हे हामीलाई त तेरा भन्दा धेरै सुविधा भा, मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो हजुर। अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। दिदीको विवाहमा जन्ती आएका डाक्टर पंकज चौधरी नेहा चौधरीको आँखामा परे। दिदी ठूलो बुवाकी छोरी रागिनीका देवर पर्थे पंकज। परिवारभित्रै नातेदार भएकाले उनीहरूको भेट हुन थाल्यो। काठमाडौँ बसेर पढ्दै गरेकी नेहा र काठमाडौँमै डाक्टरी पेशा गर्ने पंकज बीच मन मिल्यो। महोत्तरीको औरै एक घर भएकी नेहा र रामगोपालपुर 5 घर भएका पंकजका परिवारले 1 वर्षभित्रै विवाहको कुरा टुङ्ग्याए। 2077 साल फागुनमा नेहाको परिवारले होटलमा 10 लाख रुपैयाँ खर्च गरेर टिकाटालो गरे। 2078 फागुन 25 गतेलाई टुङ्गो लागेपछि दुवै परिवारले जनकपुरको होटल राजदरबारमा विवाह गराउने सहमति भयो।
औरै बजारमा भएको घर र नजिकैको जग्गा बेचेर बिहेमा 1.5 करोड रुपैयाँ खर्च भएको नेहाका बुवा सुरेश बताउनुहुन्छ। पंकज काठमाडौँको ग्रान्डी र नर्विक अस्पतालका जनरल फिजिसियन हुन्। काठमाडौँ बसेर पढिरहेकी नेहालाई विवाह सकेर पढाउने भन्दै टिकाटालो पछि नै पंकजकै परिवारले पढाइ छुटाएको थियो। 12 कक्षा सकेकी नेहाले श्रीमानसँगै बस्ने र पढाइ अगाडि बढाउने प्रस्ताव राख्नुभयो। यो प्रस्ताव अस्वीकार गर्दै परिवारले शारीरिक रूपमा हिंसा सुरु गरेको नेहाको गुनासो छ। डाक्टर पतिबाटै दाइजो माग्दै कुटपिट भएको उहाँको भनाइ छ। पंकजकी दिदी रेखाले सम्झाएपछि आफूले प्रतिवाद गरेको उहाँ बताउनुहुन्छ। दिदीलाई जवाफ लगाएको भन्दै त्यसपछि पंकजले निरन्तर कुट्न थाले। नेहाले भन्नुभयो अस्पतालमै उपचार गर्नुपर्ने अवस्था आयो। मेरो पनि भन्नु छ। निर्वाचन आयोगले मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु रोक्ने सम्बन्धमा 4 बुँदे निर्देशन जारी गरेको खबरबारे टेक प्रसाद घिमिरे प्रश्न गर्नुहुन्छ। यो नियम सबैमा लागू हुन्छ कि उही सोझा नागरिकलाई मात्र हो? विगतका मतदानमा कतिपयले केन्द्रभित्रै निर्वाध तरिकाले मोबाइल चलाइरहेका पनि भेटिएको थियो। साँच्चै नियम बनाएको भए सबैमा समान रूपले लागू हुनुपर्छ। यही विषयमा लक्सरू र विनोद आचार्य भन्नुहुन्छ, राम्रो निर्णय। निर्वाचन आयोगको नियम सबैले पालना गर्नुपर्छ। सीता पाण्डे राणाभाटको प्रतिक्रिया छ, मतदान स्थलमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु नलैजानु हामी नागरिकको कर्तव्य हो। निर्वाचन आयोगले पनि निर्देशन दिएको रहेछ, कडाइका साथ नियम पालना गरौं। चुनावको मौका पारेर बजारमा धेरैजसो दैनिक उपभोग्य वस्तुको मूल्य बढेको खबरमा दुर्गा गर्तौँला लेख्नुहुन्छ, नेपालमा चुनावको बेला मात्र होइन, केही चाडपर्व लगायतका अरू मौका मिल्यो कि भाउ बढिहाल्छ, तर पछि घट्दैन। पेट्रोलियम पदार्थको भाउ भारतबाट 3-4 पटकसम्म घटेर आउँदा नेपालमा घटेन, तर बढेर आएपछि केही समयमा बढी नै हाल्छ। यसलाई नै मूल्य वृद्धिको गतिलो उदाहरणका रूपमा लिन सकिन्छ। अनि मूल्य वृद्धिकै विषयमा अग्निधर लोहनी लेख्नुहुन्छ, यो सधैँको चलन हो। व्यापारीहरूले चुनावको बेला महँगी बढाएर चन्दा दिएको पैसा असुल्छन्, यसमा के नै नौलो भयो र? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। इन्डोनेसियाको बालीमा चलिरहेको G20 सम्मेलनमा सहभागी विश्वका शीर्ष नेताहरूले युक्रेनमा रुसी आक्रमणबारे निन्दा गरिरहँदा मस्कोले किभमा क्षेप्यास्त्र आक्रमण गरेको छ। युक्रेनको राजधानी किभमा क्रुज क्षेप्यास्त्र प्रहार भएको अपुष्ट विवरण बीबीसीले उल्लेख गरेको छ। आक्रमणबाट किभमा 1 जनाको ज्यान गएको छ भने कम्तीमा 2वटा आवासीय भवनमा क्षति पुगेको छ। रुसले युक्रेनका अरू केही शहरमा समेत क्षेप्यास्त्र आक्रमण गरेको छ। G20 सम्मेलनमा भने धेरैजसो देशले युद्धलाई लिएर रुसको निन्दा गरेका छन्। सम्मेलनमा रुसको प्रतिनिधित्व गरेका विदेश मन्त्री सर्गेई लाभ्रोभ बाली छोडेसँगै आक्रमण भएको खबरमा उल्लेख गरिएको छ। युक्रेन युद्धमा भएको क्षतिको खर्च रुसले तिर्नुपर्ने अन्तर्राष्ट्रिय आह्वानलाई रुसले अस्वीकार गरेको छ। अब खेल खबर। नेपाल र पाकिस्तान बीच आज मैत्रीपूर्ण फुटबल खेल हुँदैछ। खेल दशरथ रंगशालामा बेलुका 5:30 बजे सुरु हुनेछ। विश्व फुटबल महासंघ फिफाले 3 वर्षसम्म प्रतिबन्ध लगाएर फुकुवा गरेपछि पाकिस्तानले पहिलो अन्तर्राष्ट्रिय खेलको रूपमा नेपालसँग खेल्न लागेको हो। दशरथ रंगशालामा घरेलु टोलीले आज 50औं खेल खेल्दैछ। एन्फाले यो खेलका लागि सामान्य प्यारापिडतर्फ 500 रुपैयाँ, भिआइपी तर्फ 1000 र 5000 को टिकट मूल्य तोकेको छ। खेलकै अर्को खबरमा नेपाल र युएई बीचको दोस्रो एक दिवसीय क्रिकेट आज हुँदैछ। खेल कीर्तिपुर मैदानमा बिहान 9 बजे सुरु हुनेछ। सोमबार भएको पहिलो खेलमा नेपाल युएईसँग 84 रनले पराजित भएको थियो। यो सँगै 3 एक दिवसीय खेलको श्रृङ्खलामा युएईले 1-0 को अग्रता बनाएको छ। श्रृङ्खला जोगाउन नेपाललाई आज जित्नै पर्ने दबाव छ। आजको खेल जिते युएईले श्रृङ्खला जित्नेछ। दुई देशबीचको तेस्रो तथा अन्तिम एक दिवसीय खेल शुक्रबार हुनेछ। अब केही खबर संक्षेपमा। चीनका संस्कृति तथा पर्यटन मन्त्रालयका उपमन्त्री ली चुन 5 दिने भ्रमण सकेर हिजो फर्किनु भएको छ। चीनबाट पछिल्लो समय भएका भ्रमणभन्दा उहाँको काठमाडौँ बसाई फरक रह्यो। यसअघि चीनका मन्त्रीहरू आउँदा उच्च तहको भेटवार्ता हुने गरेको थियो। यसपालि चुनावका कारण नेपाल सरकारले उपमन्त्री लीको भ्रमणलाई औपचारिकता दिएन। मन्त्री लीको भ्रमण सांस्कृतिक क्षेत्रको अवलोकन गर्नमै सीमित रह्यो। अनौपचारिक भ्रमण भएकाले कुनै पनि सम्झौता भएन। कोरोना बीमामा आफ्नो दायित्व बापतको रकम 1 हप्ताभित्र भुक्तानी गर्न बीमा प्राधिकरणले नेपाल पुनर्बीमा कम्पनीलाई निर्देशन दिएको छ। नेपाल पुनर्बीमा कम्पनीबाट सोमबार कोरोना बीमाको पैसा भुक्तानी नगर्ने आशयको पत्र आएपछि
प्राधिकरणले यस्तो निर्देशन दिएको हो। बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवालले तोकिएको मितिमा पैसा नतिरे पुनर्बीमा कम्पनीलाई कारबाही गरिने चेतावनी दिनुभयो। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा चुनावी दौडमा झण्डै 1.5 दर्जन डाक्टर पनि सहभागी भएका छन्। कोही पार्टी र कोही स्वतन्त्रबाट उम्मेद्वार बनेका छन्। उनीहरूले स्वास्थ्य र शिक्षालाई मुख्य एजेन्डा बनाएका छन्। काया कैरनमा अब पालो उखानको। जंघार नआई सुरुवाल नसुर्कुनु। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। चुनावको प्रचार भोलि मध्यरातसम्म मात्रै। मतदान स्थलको 300 मिटर वरिपरि राखिएका प्रचारका सामग्री हटाउनु पर्ने। मतदान केन्द्रमा क्यामेरा र मोबाइल निषेध। चाडपर्वमा स्वदेश आएकाहरूलाई चुनावले रोक्न सकेन। कामका लागि फेरि भारत पस्दै आफ्नै ठाउँमा बस्न मन भए पनि काम नपाएको र दलहरूले पनि व्यवस्था गर्ने गरेका गुनासो। साना किसान सरकारी अनुदानको पहुँचभन्दा बाहिर। 69% पशु व्यवसायीले अनुदान पाएनन्। किसानका नाममा राजनैतिक पहुँच भएकाले सुविधा लिँदै। रुसी विदेश मन्त्रीले G20 सम्मेलन छोडे लगत्तै युक्रेनको राजधानी किभमा आक्रमण। युद्धलाई लिएर रुसको निन्दा। क्षतिको खर्च तिर्नुपर्ने अन्तर्राष्ट्रिय आह्वानलाई रुसद्वारा अस्वीकार। र नेपाल र पाकिस्तान बीच आज मैत्रीपूर्ण फुटबल खेल हुँदै। युएईसँगको दोस्रो एकदिवसीय क्रिकेट आज। श्रृङ्खला जोगाउन नेपाललाई जित्नै पर्ने दबाब। र अन्त्यमा आजको कार्टुन। आज हामीले मार्साबले बनाउनु भएको कार्टुन लिएका छौं। चुनाव अघि व्यवस्था गर्ने नेताहरू चुनावका बेला भने भोट माग्न मतदाताको पाउमै पर्ने गर्छन्। यही विषयलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना नेता निउरिएर कुप्रो परेर भोट माग्दै हिँडेका छन्। उनको कम्मरमा केही समस्या भएको जस्तो देखिन्छ। अनि त्यहाँ भएका एकजना भन्दैछन्, कम्मरमा केही समस्या छैन, उहाँलाई चुनाव लाग्यो हो, आत्तिनु पर्दैन, मङ्सिर 4 पछि आफै सोझिनुहुन्छ। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। आफ्नो ओडामा खटिएका प्रतिनिधि या नजिकको निर्वाचन कार्यालयबाट चुनावमा भोट हाल्ने सही तरिका थाहा पाइराख्न नबिर्सौं। नमस्कार।